नमस्ते। आज यो भिडियोको उद्देश्य चाहिँ तपाईहरुलाई विन्डो 10 मा भएको उपयोगी तर हामीलाई थाहा नभएको र प्रयोग नगरिएको सर्टकट फंक्सन्सहरुको बारेमा जानकारी गराउन गइरहेका छौं। ती मध्ये सबैभन्दा पहिला मल्टी कपी पेस्ट टेक्निकको बारेमा यस भिडियो मार्फत प्र्याक्टिकली बताउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले हामीलाई कपी गर्नको लागि कुनै एउटा साइट खोलौं र त्यो साइटबाट कपी भएको कुराहरुलाई पेस्ट गर्नको लागि अर्को एउटा वर्ड डकुमेन्ट खोलौं र हामीले यहाँनेरि चाहिँ अब कपी गरेर पेस्ट गर्न सक्छौं। र नर्मल्ली हाम्रो कपी पेस्टको प्र्याक्टिसमा चाहिँ हामी कुनै एउटा साइटमा गएर हामीलाई आवश्यक परेको वर्ड, सेन्टेन्स अथवा प्याराग्राफलाई चाहिँ हामीले सेलेक्ट गरेर कन्ट्रोल सी गरेर हामी कपी गर्थ्यौं र वर्डमा आएर हामीले कन्ट्रोल भी गरेर त्यसलाई पेस्ट गर्छौं। र यसरी नै हामीलाई आवश्यक परेको अन्य प्याराग्राफ लाइनहरुलाई हामीले सेलेक्ट गर्दै कन्ट्रोल सी गरेर कपी गर्दै र वर्डमा ल्याएर कन्ट्रोल भी गरेर हामीले पेस्ट गर्थ्यौं। यसरी नर्मल तरिकामा हामीले कपी पेस्ट गर्दा चाहिँ हामीले सुरुमा गरेका कपीहरुलाई फेरि पुनः हामीले कपी गर्न सक्दैनौं र कपी गर्दा पेस्ट गर्दा पनि हामीले जुन लास्ट कपी गरेको थियौं त्यो मात्रै यहाँ आएर पेस्ट हुन्छ। हेर्नु होला, अहिले पनि हामीले यही माथिको लास्टको कपी मात्रै पेस्ट गर्न सक्यौं र पहिलेको कुराहरुलाई फेरि पुनः हामीले पेस्ट गर्न सक्दैनौं भने अहिलेको यो विन्डो 10 को सर्टकट फंक्सन्स मल्टिपल कपी पेस्ट टेक्निकमा चाहिँ हामीले पहिलेको कुराहरुलाई पनि मजाले फेरि पनि पेस्ट गर्न सक्छौं। त्यो कुरा चाहिँ यसमा सम्भव छ र त्यसको लागि चाहिँ हामीलाई एउटा क्लिपबोर्डको आवश्यक पर्छ र त्यसको लागि चाहिँ हामी हाम्रो किबोर्डमा भएको विन्डो बटन र भी थिचेर हामी क्लिपबोर्ड खोल्छौं। यो क्लिपबोर्ड अहिले खाली छ र अहिले यसमा के पनि हामीले आइटमहरु कपी गरेकै छैनौं र पछि हामीले कपी गर्दा जति पनि कपी गर्छौं ती कपीहरु चाहिँ यो क्लिपबोर्डमा आएर यहाँनेरि लिस्ट भएर बसेको हुन्छ र त्यसलाई चाहिँ हामीले पछि कपी गर्न सक्छौं। र अहिले हामी फेरि पनि त्यसलाई हेर्नको लागि पुरानो हामीले पहिले खोलेको साइटमा जाउँ र यो साइटमा गएर हामीलाई आवश्यक परेको वर्ड अथवा लाइनहरु अथवा प्याराग्राफहरुलाई हामी सेलेक्ट गर्दै कन्ट्रोल सी गर्यो भने त्यो कपी हुँदै जान्छ। यसरी हामीलाई जति आवश्यक परेको लाइन, वर्ड अथवा सेन्टेन्सहरु छ भने हामी त्यसलाई चाहिँ सेलेक्ट गर्दै कन्ट्रोल सी गर्दै जाउँ, कपी हुँदै जान्छ। त्यसरी हामीलाई जति आवश्यक छ तिनीहरुलाई सेलेक्ट गर्दै कन्ट्रोल सी गर्दै कपी गर्दै जाउँ। कन्ट्रोल सी गर्दै कपी गरिसकेपछि अब हामी फेरि पनि ब्याक टु वर्क डकुमेन्टमा जाउँ। वर्क डकुमेन्टमा गएर अब हामीले चाहिँ फेरि पनि हामीलाई क्लिपबोर्ड आवश्यक पर्ने भएको हुनाले विन्डो बटन र भीलाई थिचेर क्लिपबोर्ड ल्याउँ। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अघि हामीले जति पनि कन्ट्रोल सी गर्दै कपी गरेका आइटमहरु थिए ती चाहिँ सबै यहाँ लिस्ट भएर आएको छ। अब हामीलाई जुन चाहिँ आइटम आवश्यक छ त्यसलाई चाहिँ हामीले सेलेक्ट गर्यौं र क्लिक गर्यौं भने त्यो अटोमेटिकली पेस्ट हुन्छ। यसरी हामीलाई जुन आइटमहरु चाहिएको छ त्यसको लागि हामी फेरि विन्डो भी थिच्दै ती सेलेक्टेड आइटमहरुलाई सेलेक्ट गर्दै हामीले पेस्ट गर्न सक्छौं। यसरी हरेक हामीलाई आवश्यक परेको लाइन, वर्ड, सेन्टेन्सहरु छ त्यसलाई हामीले पेस्ट गर्दै जान सक्छौं। यसरी तपाईहरुले मल्टी कपी पेस्ट टेक्निकबाट चाहिँ सजिलै तरिकाले चाहिँ तपाईले कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ भने नर्मल तरिकामा चाहिँ हामीले गर्दाखेरि हामीले पुरानो साइटमा गएर त्यसलाई कपी गरेर फेरि ब्याक टु वर्ड डकुमेन्टमा आएर पेस्ट गर्दाखेरि यो धेरै टाइम लाग्ने र झन्झटिलो प्रोसेस देखिन्छ भने
अब यो मल्टी कपीको फङ्सनमा चाहिँ तपाईँले विन र भी थिच्ने बित्तिकै तपाईँको क्लिपबोर्ड आउँछ र यहाँ तपाईँलाई जुन जुन आइटम चाहिन्छ त्यो सजिलै कपी गर्न सक्नुहुन्छ, चाहे त्यो पहिले कपी गरेको होस् या अन्तिममा कपी गरेको होस्। तपाईँले तिनीहरूमध्येमा कुन आफूलाई आवश्यक छ त्यसलाई सेलेक्ट गरेर क्लिक गर्नुभयो भने त्यो अटोमेटिकली पेस्ट हुन्छ। र अर्को कुरा, तपाईँले यो क्लिपबोर्डमा भएको आइटमहरूको प्रत्येक आइटममा यहाँ 3 डटहरू देख्नुहुन्छ। त्यसलाई क्लिक गर्यो भने यहाँनिर चाहिँ तपाईँले डिलिट, पिन र अल क्लियर भन्ने अप्सन्सहरू पाउनुहुन्छ। यदि हामीले डिलिट गऱ्यौँ भने त्यो सेलेक्टेड गरिएको आइटम चाहिँ डिलिट हुन्छ। यदि हामीले त्यो सेलेक्ट गरेको आइटमलाई पिन गऱ्यौँ भने यो चाहिँ पछि हामीले फेरि अरू बेला पनि हामीले क्लिपबोर्ड खोल्दाखेरि त्यसलाई कपी गरेर पेस्ट गर्न सकिन्छ। र यदि आवश्यक छैन भने त्यसलाई हामीले अनपिन पनि गर्न सक्छौँ। र तपाईँहरूलाई आवश्यक छैन यिनीहरू कुनै पनि यहाँ भएको आइटमहरू कुनै पनि पछिलाई आवश्यक छैन भने हामीले त्यसलाई क्लियर अल गरेर यो हामीले क्लिपबोर्डलाई खाली गर्न सक्छौँ। यसरी तपाईँहरूले विन्डो 10 को मल्टी कपी र पेस्ट गर्ने तरिकाहरू तपाईँहरूले देख्नुभयो, जुन तपाईँहरूलाई सजिलो लाग्यो र मन पनि पर्यो होला। यदि मन परेको छ भने हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।